ओके ल ल यो भयो है। अब हाम्रो नेक्स्ट च्याप्टर के छ भन्दाखेरि म्यानुफ्याक्चर नाइट्रिक एसिडको बारेमा हामीले पढ्छौँ है। एनआइटिआरआइसी नाइट्रिक एसिड भने मैले ल नाइट्रिक एसिडको बारेमा पढ्दाखेरि हामीले यसको म्यानुफ्याक्चर पढ्छौँ पहिला। म्यानुफ्याक्चर भनेको तिमीले बुझिहाल्यौ हैन। नाइट्रिक एसिडलाई चाहिँ हामीले इन्डस्ट्रीहरूमा कसरी बनाउँछन् नाइट्रिक एसिडहरू, जुन तिमीले ल्याबमा चलाउन ल्याएको नाइट्रिक एसिडहरू, यो सबै इन्डस्ट्रीबाट हामीले बोतलमा किन्छौँ नि, बजारमा किन्ने नाइट्रिक एसिडहरू यो सबै इन्डस्ट्रीमा म्यानुफ्याक्चर गरेर सप्लाई गरेको हुन्छ। नेपालमा नाइट्रिक एसिडहरू बनाउँदैन होला हैन, यो विदेशबाटै ल्याउँछ यिनीहरूले, सबै इन्डियाहरूबाट ल्याउँछ। विशेष गरी इन्डियामा चाहिँ म्यानुफ्याक्चर गर्ने चाहिँ इन्डियाकै ल्याबका जति पनि केमिकल रिएजेन्टहरू हुन्छन् प्राय नेपालले चाहिँ के गरेर ल्याउँछ भन्दाखेरि इन्डियाबाट ल्याउँछ है। केमिकल रिएजेन्टहरू सबै इन्डियाको हुन्छ। र म्यानुफ्याक्चर अफ नाइट्रिक एसिड भनेर चाहिँ हामी यो चाहिँ प्रोसेस चाहिँ के हो भन्दाखेरि कुन प्रोसेस भन्छौँ भन्दाखेरि ओस्टवाल्ड प्रोसेस भनेर हामी भन्छौँ। म्यानुफ्याक्चर अफ नाइट्रिक एसिड चाहिँ एमोनियाको युजेसहरू त्यहाँनिर केही त्यस्तो गाह्रो छ हेर त, त्यहाँनिर छैन भने हामी युजेस नपढ्दा नि हुन्छ, तिमीले त्यो आफै गर्न सक्छौ होला है। युजेस अफ एमोनिया र एमोनियाहरू चाहिँ विशेष गरी म एक दुईवटा युज भन्छु। ल्याबमा प्रयोग हुन्छन् एमोनिया हैन। हामीले ल्याबमा चाहिँ एमोनियालाई चाहिँ के फर्टिलाइजरको रूपमा पनि प्रयोग गर्छ एमोनियालाई। ल्याबमा चाहिँ ल्याबोरेटरी रिएजेन्टको रूपमा प्रयोग गर्छौँ एमोनिया सोलुसनहरूलाई। विभिन्न एसिड रेडिकल बेसिक रेडिकल टेस्ट गर्नको लागि नि एमोनिया सोलुसन युज गर्छौँ। त्यस्तै फर्टिलाइजरको रूपमा एमोनिया युज हुन्छ हेर हैन। एमोनियाको एमोनियम फर्टिलाइजर्सहरू हुन्छ, यिनीहरूलाई चाहिँ विशेष गरी फर्टिलाइजर्सहरूमा युज हुन्छ। अनि अब अरू तिमीले त्यहाँनिर हेर्न सक्छौ अरू डिफ्रेन्ट युजेस हुन्छ हैन। एमोनियाहरू टेस्टहरू गर्नको लागि डिफ्रेन्ट उसमा पनि युज हुन्छ। विशेष गरी फर्टिलाइजर्सहरू चाहिँ एमोनियाहरूको मेन सप्लाई भनेको फर्टिलाइजर्समा हुन्छ है। फर्टिलाइजर्सहरू म्यानुफ्याक्चर गर्नलाई चाहिँ एमोनिया प्रयोग हुन्छ है। ल ओके, त्यो तिमीले हेर्न सक्छौ। त्यहाँनिर कुनै अप्ठ्यारो छ भने मलाई तिमीले सोध्न सक्छौ ल। उसमा चाहिँ त्यो युजेस अफ के भन्यो त तिमीले, युजेस अफ एमोनियामा चाहिँ कुनै त्यस्तो अप्ठ्यारो छ भने चाहिँ हामी त्यसले। अब अर्को युजेस भनेको चाहिँ एमोनियालाई चाहिँ हामी यहीँ प्रयोग गर्छौँ हेर। यही नाइट्रिक एसिड चाहिँ म्यानुफ्याक्चर गर्न पनि हामीले चाहिँ एमोनियालाई नै प्रयोग गर्ने हो। त्यो कारणले अब यसलाई चाहिँ म यहाँ हाम्रो प्रोसेस चाहिँ हाम्रो के हो त भन्दाखेरि ओस्टवाल्ड प्रोसेस भनेर मैले यहाँ लेखेँ। ओस्टवाल्ड प्रोसेसबाट चाहिँ हामीले यसलाई म्यानुफ्याक्चर गर्छौँ। ल हामीले अगाडि एमोनिया चाहिँ कुन प्रोसेसबाट म्यानुफ्याक्चर गरेको थियौँ भन्दाखेरि हाबर्स प्रोसेसबाट हैन। एमोनिया चाहिँ हाबर्स प्रोसेसबाट हो भने यसलाई चाहिँ हामीले ओस्टवाल्ड प्रोसेसबाट चाहिँ म्यानुफ्याक्चर गर्छौँ नाइट्रिक एसिडलाई है। ल ओके, अब हामी पहिला यहाँ नाइट्रिक एसिड चाहिँ फर्मुला लेख्छु म हेर। यो एसिड हो HNO3, यसको फर्मुला हुन्छ। तिमीले यस्तो पनि तिमीलाई कतिलाई थाहा नै छैन HNO3 भनेको नाइट्रिक एसिड हो कि यो पनि तिमीलाई थाहा हुँदैन क्या। तिमी त्यही भएर चाहिँ अनि कुनै कसैलाई अस्ति नै मैले भाइभामा सोधेको यो पनि थाहा थिएन HNO3 भनेको के हो भनेर सोद्धा पनि कुन एसिड हो भन्दा पनि तिमीले भन्न सकेको छैनौ है। यति कुरा त थाहा पाउनुपर्छ, एसएलसीदेखि पढाएको कुरा हो। यसलाई हामी नाइट्रिक एसिड भन्छौँ। अब नाइट्रिक एसिडलाई चाहिँ ल्याबमा हैन अब इन्डस्ट्रीमा कसरी म्यानुफ्याक्चर गरिन्छ भन्दाखेरि त्यो प्रोसेसको नाम चाहिँ ओस्टवाल्ड प्रोसेस हो। र ओस्टवाल्ड भनेको के हो भन्दाखेरि वैज्ञानिकको नाम हो हैन। हाबर्स भन्ने पनि वैज्ञानिकको नाम हो। योभन्दा अगाडि हाबर्स थियो, अहिले ओस्टवाल्ड भन्ने छ। र यसमा चाहिँ अब हामीले कसरी म्यानुफ्याक्चर गर्ने भन्ने कुरा चाहिँ अब यहाँ तल लिस्टिङ छ। अनि हामी पहिला चाहिँ हामीले जहिले पनि म्यानुफ्याक्चर गर्दाखेरि के गर्नुपर्छ त प्रिन्सिपल भनेर लेख्नुपर्छ। बुकमा HNO3 के छ भनेर भनेको छ सर, HNO3 नै हो है। HNO3 हो, एक्स होइन। यो पछाडि एक्स भन्ने बेला त्यस्तो हुँदैन, HNO3 हो हैन। ल अब हामी केमा जान्छौँ भन्दाखेरि प्रिन्सिपलमा जान्छौँ हेर। पहिला काम हामीले म्यानुफ्याक्चर गर्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि प्रिन्सिपल के छ। प्रिन्सिपल भनेको चाहिँ कसरी म्यानुफ्याक्चर गरिन्छ, के रियाक्सन्स छ, त्यो सबै प्रिन्सिपलमा लेख्नुपर्छ। अनि डिटेल प्रोसेस चाहिँ फिगर बनाउने त्यसपछि, अनि त्यसपछि डिटेल प्रोसेस लेख्नु भनेको छ भने त्यहाँ डिटेल पनि लेख्नुपर्छ। कहिलेकाहीँ चाहिँ क्वेसन कस्तो आउँछ भन्दाखेरि प्रिन्सिपल एन्ड डायग्रामेटिक स्केच अन्ली भनेर ब्राकेटमा हालिदिएको हुन्छ।
प्रिन्सिपल एन्ड डायग्रामेटिक स्केच भनेको चाहिँ तिम्रो प्रिन्सिपल लेख्ने यो अब मैले जुन लेख्दैछु अनि त्यसको डायग्राम बनाइदिने त्यति भए हुन्छ, त्यो डिटेल पर्दैन भन्न खोजेको होइन। अब नाइट्रिक एसिडको भनेर चाहिँ तिम्रो 5 मार्क्स 6 मार्क्समा सोध्छ भने सबै लेख्नुपर्छ। सुरुमा चाहिँ हामीले प्रिन्सिपल भनेको यहाँ कस्तो प्रिन्सिपल युज हुन्छ, कस्तो थ्योरी युज हुन्छ त म्यानुफ्याक्चर गर्न, यो थ्योरी हो क्या हाम्रो वास्तवमा प्रिन्सिपल भनेको के हो, थ्योरी हो। प्रिन्सिपल भनेर हामी यहाँ लेख्छौँ। यसमा के छ त प्रिन्सिपल भनेको, सुरुमा हामीले थालनी गर्ने भनेको एमोनियाबाटै थालिन्छ। एमोनियाको एउटा युजेस भनेको चाहिँ नाइट्रिक एसिड बनाउनलाई प्रयोग हुन्छ एमोनिया, त्यो पनि युजेस हो। त्यो कारणले एमोनिया त तिमीले पढिसकेको छौ होइन। अब एमोनियालाई चाहिँ हामीले सुरुमा के गर्छौँ भन्दाखेरि यसको स्टेप्सहरू म यहाँ लेखिदिन्छु हेर। स्टेप्सहरूमा फर्स्ट स्टेपमा हामी केमा जान्छौँ भन्दाखेरि हेर चाहिँ स्टेप्सहरूमा पहिलो स्टेप भनेको हामीले एमोनियालाई चाहिँ के गर्छौँ, अक्सिडाइज गराउँछौँ। अक्सिडाइज गराउनु भनेको एमोनियामा अक्सिजन एडिसन गर्ने अनि त्यो केमा कन्भर्ट हुन्छ भन्दाखेरि नाइट्रिक अक्साइडमा कन्भर्ट हुन्छ होइन। एमोनियामा अक्सिजन एड गरेपछि नाइट्रिक अक्साइडमा कन्भर्ट हुन्छ र पहिलो चाहिँ हामीले एमोनियालाई अक्सिडाइज गर्ने काम गर्छौँ। त्यही भएर हेडिङ चाहिँ अक्सिडेसन अफ एमोनिया हुन्छ सुरुमा होइन। क्याटालाइटिक क्याटालिस्ट प्रयोग गरेर अक्सिडेसन गर्ने भएकोले त्यसलाई हामीले चाहिँ यसरी लेख्न सकिन्छ, क्याटालाइटिक। तिमीले यस्तो कुरा है, यो मेरो नोटमा चाहिँ अलिकति डिटेल छ भने तिमीले चाहिँ बुक सिम्पल बुकलाई रिफर गरेर त्यहाँबाट नै लेख्न सक्छौ। नोट चाहिँ डिटेली नै लेख्नुपर्छ भन्ने छैन। तिमीसँग भएको रिफ्रेसरमा भएको पनि रङ हुँदैन होइन, त्यो सानो बुकमा भएको पनि रङ हुँदैन। यदि त्यहाँ अलिकति सर्टकटमा दिएको छ भने तिमीले त्यसरी पनि प्रयोग गरेर लेख्न सक्छौ। लामै लेख्नुपर्छ भन्ने छैन। मैले चाहिँ अलिकति तिमीले अन्डरस्ट्यान्डिङ पनि हुन्छ भनेर चाहिँ यसरी लेखाएको हो। अनि तिम्रो अन्डरस्ट्यान्डिङ बढ्छ। छोटो लेख्यो भने अन्डरस्ट्यान्डिङ कम हुन्छ, अलि लामो लेख्यो भने अलिक बुझिन्छ भनेर। र क्याटालाइटिक अक्सिडेसन अफ AMMONIAU एमोनियालाई चाहिँ हामीले फर्स्ट स्टेप भनेको यसको अक्सिडेसन गर्ने हो। कसरी अक्सिडेसन गर्छौँ त, क्याटालिस्ट युज गरेर। र यहाँनिर हामीले क्याटालिस्ट युज गर्ने भनेको चाहिँ प्लेटिनियम ग्वेजहरूलाई युज गर्छौँ। प्लेटिनियमका तारहरूलाई, ग्वेज भनेको वायर हो होइन, प्लेटिनियमको वायरहरूलाई चाहिँ प्रयोग गर्छौँ क्याटालिस्टको रूपमा। र यसमा टेम्परेचरहरूको कुराहरू पनि आउँछ होइन। अनि क्याटालिस्ट के आउँछ क्याटालिस्ट, त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। अब हावास प्रोसेस र यताकोमा तिम्रो मेन झुक्किने भनेको समस्या भनेको त्यही हुँदो रहेछ कि हावास प्रोसेसमा 450 डिग्री सेल्सियस थियो, अब यता 800 डिग्री छ। अब यताको हो कि उताको टेम्परेचर कन्फ्युज हुन्छ। अनि तिमीले चाहिँ हावास प्रोसेसमा 800 लेखेको हुन्छ, यता 450 लेखेको हुन्छ, हो त्यस्तोमा मेनली कन्फ्युज हुन्छ हेर। त्यो भएर त्यसरी पढ्दाखेरि चाहिँ अलिकति रिलेटिभ हिसाबले पढ्ने, हावासमा कति थियो भनेर सम्झिहाल्ने क्या। त्यो भयो भने तिमीलाई चाहिँ त्यस्तो भुलिँदैन। अब म पहिलो काम चाहिँ यसको रियाक्सन्स लेख्छु हेर है, रियाक्सन्स लेख्छु अनि त्यसपछि बल्ल चाहिँ हामी यसको बारेमा अलिकति डिस्क्रिप्सन गर्ने रियाक्सनको होइन। अब पहिलो काम चाहिँ हामीले एमोनिया प्रयोग लिन्छौँ। एमोनियाको अक्सिडेसन भनेको छौँ होइन। एमोनियामा चाहिँ हामीले के अक्सिडेसन गर्नु भनेको अक्सिजन पास गर्नु हो। एमोनिया ग्यासमा चाहिँ हामीले अक्सिजन पास गऱ्यौँ भने हाम्रो के, अब यहाँ बिचमा हामीले के प्रयोग यहाँ लिनुपर्छ, तर बन्ने चाहिँ अब एमोनिया अक्सिडाइज भयो भने यो नाइट्रिक अक्साइड भन्छ यसलाई हेर है। यस्तो नाम पनि ख्याल ट्याक्क दिमागमा टिपिहाल्ने क्या। यो नाइट्रिक अक्साइड, नाइट्रोजनका डिफ्रेन्ट टाइप्स अफ अक्साइड्सहरू छन्, तिनीहरूका नामहरू पनि थाहा पाउनुपर्छ हेर। अब म पहिला यो सकेर तिमीलाई नाइट्रिक अक्साइड केलाई भन्छ, नाइट्रोजन डाइअक्साइड केलाई भन्छ होइन, त्यो कुराहरू चाहिँ म यहाँनिर छोरै लेखिदिन्छु ल। अब हेर यहाँनिर यो चाहिँ तिम्रो नाइट्रिक अक्साइड हो ल। अहिले म अक्साइडहरूको बारेमा कुरा गर्छु। अब यो चाहिँ तिम्रो वाटर भयो। अनि यसमा अर्को के निक्ल्यो भन्दाखेरि हिट निक्लेको छ हेर। हिट आएको छ भनेको मतलब यो एक्जोथर्मिक रियाक्सन्स रहेछ भनेर हामीले बुझ्ने हो। अब यसलाई चाहिँ हामीले क्याटालाइटिक अक्सिडेसन अफ एमोनियामा के छ भन्दाखेरि यो पहिलो काम चाहिँ म यो लेख्थेपछि तिमीलाई नाइट्रोजनका डिफ्रेन्ट अक्साइड्सहरू हुन्छन्, म त्यो अलिकति यहाँ कुरा गर्छु हेर है। त्यहाँ अक्साइड्स अफ नाइट्रोजन यहाँ जस्तै अब हामीले चाहिँ एउटा जस्तै मैले ल तिमीले यो फर्स्ट अक्साइड्स N2O गरेँ मैले यसलाई त्यहाँ N2O, अर्कोलाई मैले के गरेँ त NO, अर्कोलाई NO2 है। अर्को पनि हुन्छ हेर N2O5 भन्ने पनि हुन्छ। अहिले हामीलाई यिनीहरू डिफ्रेन्ट यस्ता खालका अक्साइड्स हुन्छन् हेर नाइट्रोजनका होइन। अब यो एमोनिया चाहिँ अहिले चाहिँ अक्सिडाइज भएर चाहिँ केमा गएको छ भन्दाखेरि यो अक्साइडमा गएको छ हेर। यो यस्तो अक्साइड्सहरू पनि अलिकति नाम थाहा पाइयो भने तिमीलाई सजिलो हुन्छ। यसको नाम भनेको नाइट्रोस अक्साइड भन्छ हेर, नाइट्रोस भन्छ क्या।
किन यसरी OUS आएको भन्दाखेरि यो नाइट्रोजनको अक्सिडेसन स्टेटै कम हुन्छ, त्यो कारणले नाइट्रस अक्साइड भनेर भनिएको हो। अक्साइड भनिएको हो। हेर यहाँनिर यसलाई चाहिँ हामीले नाइट्रस अक्साइड भन्यो भने यसलाई हामीले यसलाई चाहिँ अब नाइट्रिक अक्साइड भन्ने। यो आइसी आयो र नाइट्रिक किन आयो त अक्सिडेसन नम्बर अलिकति हाई हुन्छ त्यसको हैन। अब नाइट्रिक अक्साइड त्यस्तै यसलाई चाहिँ नाइट्रोजन डाइअक्साइड भन्छ। DIOXIDE नाइट्रोजन डाइअक्साइड। अब हेर यो चाहिँ नाइट्रोजन यहाँ चाहिँ दुईटा अक्सिजन भएकोले नाइट्रोजन डाइअक्साइड भन्यो भने यसलाई चाहिँ नाइट्रोजन पेन्टोक्साइड भन्छ। यो त तिमीलाई उसमा त पढ्नु त परेन हैन, यो उसमा त पढेको छैन नि यो कुरा त। यो ओसल प्रोसेसमा त अलिकति नाम चाहियो। मैले यो अक्साइडहरूको नाम चाहिँ लेखाइदिइराखेको तिमीलाई सजिलो हुन्छ भनेर है। यो नाइट्रोजन पेन्टोक्साइड भन्छ हैन, नाइट्रोजन डाइअक्साइड नाइट्रोजन पेन्टोक्साइड PENTOXI। ल अलिक कति चाँडो रनिङ आउट अफ टाइम भन्दै त नि त, चाँडो भयो जस्तो गर्दैन। पेन्टोक्साइड ल हेर यी चाहिँ पेन्टोक्साइड 5 वटा अक्सिजन भएकोले यो दुईटा अक्सिजन भएकोले यसलाई चाहिँ नाइट्रिक अक्साइड यसलाई चाहिँ नाइट्रस अक्साइड है। अब यो नाइट्रोजनको यहाँ कम्पेयर गर्यो भने पनि तिमीले के गर्न सक्छौ, अक्सिडेसन स्टेट चाहिँ यिनीहरूको के हुन्छ त फरक हुन्छ है। अक्सिडेसन स्टेट भनेकै तिम्रो भ्यालेन्सी त हो नि हैन, भ्यालेन्सी यसको लोअर भ्यालेन्सीको हुन्छ, यो चाहिँ हायर भ्यालेन्सी हुन्छ। त्यही भएर यसको नाइट्रिक अक्साइड भयो। यो चाहिँ लोअर भ्यालेन्सी भएकोले यसलाई चाहिँ हामी के भन्छौँ त नाइट्रस अक्साइड भनेर भन्नेको हैन। ल अब चाहिँ हामी कहाँ जाउँ भन्दाखेरि यो त मैले तिमीलाई अक्सिजनको नाइट्रोजनको डिफ्रेन्ट अक्साइड्सहरू मात्रै लेखेको हो। अब हामी मेन प्रोसेसमा जाउँ है त। अब मेन प्रोसेसमा के छ भन्दाखेरि क्याटालाइटिक अक्सिडेसन अफ एमोनिया छ हैन। यो एमोनियालाई चाहिँ हामीले चाहिँ कसरी अक्सिडाइज गराउँछौँ त भन्दाखेरि अक्सिजन पास गरेर। र अब यहाँ डिफ्रेन्ट कन्डिसन्सहरू छन् हेर। यो कन्डिसनमा चाहिँ हाम्रो के छ त एउटा प्लेटिनियम भन्ने यो मेटल हामीले चाहिँ क्याटालिस्टको रूपमा युज गरिएको छ र 800 डिग्री सेल्सियस टेम्परेचर। तिम्रो कहिलेकाहीँ रोडियम पनि हुन्छ है, रोडियम चाहिँ थोरै पर्सेन्ट युज गरेकोले किताबहरूमा रोडियम नलेख्दा पनि हुन्छ, कुन कति किताबहरूमा लेखेको हुँदैन रोडियमलाई चाहिँ। प्लेटिनियम चाहिँ 90-95% युज गर्यो भने रोडियम चाहिँ थोरै 5% 10% जस्तो युज गरेको हुन्छ हैन। त्यो कारणले हामीले रोडियमहरू कति किताबहरूमा लेखेको पनि हुँदैन, तर त्यो नलेख्दा पनि हाम्रो कुरो बिग्रिँदैन। त्यो कारणले चाहिँ यहाँ मैले प्लेटिनियम मात्रै लेख्थेँ। प्लेटिनियम भनेको के हो त, यो प्लेटिनियमको जो मेटल हो हैन, यसको वायरलाई चाहिँ हामीले चाहिँ क्याटालिस्टको रूपमा प्रयोग हुन्छ यहाँनिर। र टेम्परेचर 800 डिग्री सेल्सियस र प्रेसर चाहिँ 5 ATM प्रेसर भनेको एकदम प्रेसर कम हुँदो रहेछ। यहाँ एकदम थोरै प्रेसर युज गर्ने हैन, प्रेसर चाहिँ थोरै। अनि टेम्परेचर चाहिँ के छ त हेर त धेरै हाई छ, 800 डिग्री सेल्सियस छ है टेम्परेचर चाहिँ। त्यो भएपछि हाम्रो के बन्दो रहेछ भन्दाखेरि नाइट्रिक अक्साइड बन्दो रहेछ हैन। नाइट्रिक अक्साइड भनेपछि यो कस्तो खालको रियाक्सन हो भन्दाखेरि एक्जोथर्मिक रियाक्सन हो, हिट रिलिज हुने हैन। ल अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ सुरुमा म के भन्छु भन्दाखेरि यसको थ्योरी पोर्सन अलिकति यहाँ भन्छु। हामीले चाहिँ एमोनियालाई चाहिँ अक्सिजनको प्रेजेन्समा अक्सिजनसँग के क्याटालिस्ट के गरेर प्लेटिनियमलाई चाहिँ क्याटालिस्टको रूपमा प्रयोग गरेर र टेम्परेचर 800 डिग्री सेल्सियस गरेर चाहिँ अक्सिडाइज गर्दो रहेछौँ र नाइट्रिक अक्साइड बनाउँछौँ। र यहाँनिर चाहिँ हामीले जुन एमोनिया र अक्सिजन चाहिँ कुन रेसियोमा पास गर्नुपर्छ भनेर भन्यो भने हाम्रो रेसियो हुन्छ हेर, यो एमोनिया र अक्सिजनको रेसियो चाहिँ तिम्रो हेर मैले यहाँनिर चाहिँ NH3 र जुन यो एमोनिया छ तिम्रो, यो एमोनिया प्लस अक्सिजन भनेको के हो त तिम्रो O2 को यसको रेसियो चाहिँ हेर, यसको रेसियो कति हुनुपर्छ भन्दाखेरि इजिकल टु यो कुन रेसियोमा हामीले पठाउनु पर्छ भन्दाखेरि 1:10 रेसियो। हेर 1:10 भनेको चाहिँ हामीले चाहिँ एमोनिया चाहिँ 1 भोल्युम छ भने यसलाई चाहिँ हामीले कति भोल्युम पठाउनु पर्यो भन्दाखेरि 10 भोल्युम। भनेको मतलब एमोनिया 1 ml हाल्यो भने अक्सिजन चाहिँ कति ml पास गर्नु पर्यो त 10 ml पास गर्नु पर्यो अक्सिजन चाहिँ हैन। त्यसलाई चाहिँ हामीले 1:10 भनेर भन्छौँ है। 1:10 रेसियोमा चाहिँ हामीले चाहिँ त्यसलाई पास गर्यौँ भने यसलाई रेसियो बाई भोल्युम भनेर मैले लेख्थेँ यहाँनिर हैन, बाई भोल्युम भनेर
1:10 रेसियो बाई भोल्युममा पास गर्नुपर्छ भनेको भोल्युमको आधारमा। जस्तै मैले 100 ml पास गरेँ एमोनिया भने अक्सिजन चाहिँ कति पास गर्नु पर्यो 1000 ml पास गर्नु पर्यो 1:10 रेसियो भयो नि हैन। यो रेसियोमा मिलाएर चाहिँ पास गर्नुपर्छ अरे। र क्याटालिस्टको रूपमा के प्रयोग भएको छ हेर, क्याटालिस्टको रूपमा चाहिँ हाम्रो क्याटालिस्टको रूपमा प्लेटिनियम छ, यसलाई हामी प्लेटिनियम भन्छौँ हैन। अनि अर्को भनेको टेम्परेचर कति युज भएको छ अरे, टेम्परेचर भनेको तिम्रो 800 डिग्री सेल्सियस छ हैन। त अलिकति रेन्जमा फरक होला, कहीँ 800 देखि 900 होला हैन, त्यसमा चाहिँ कन्फ्युज नहुने। र 800 डिग्री सेल्सियस एटमोस्फेरिक प्रेसर एकदम थोरै, प्रेसर भनेको तिम्रो एकदम 5 atm मात्रै छ भनेको एकदम थोरै प्रेसरहरू चाहिँ यहाँ युज गरिँदो रहेछ है। भनेपछि अब यसलाई ब्यालेन्स गर हैन, ब्यालेन्स गर्नलाई पनि अलिकति आइडिया चाहिन्छ। अब ब्यालेन्स गर्दा हेर्ने भनेको तिमीले सुरुमा नाइट्रोजनलाई हेर्छौ, नाइट्रोजन त ब्यालेन्सै रहेछ भन्छौ, तर हाइड्रोजन हेर त यो हाइड्रोजन 2 छ भने यहाँ 3 हुन्छ, यहाँ 2 थप्यो भने ब्यालेन्स हुन्छ कि हुँदैन चेक गरौँ। यहाँ 2 थप्यो भने 2 3 6 हुन्छ। अब अक्सिजन ब्यालेन्स गर्नुपर्छ, यो नाइट्रोजनमा नि 2 थप्यो भने यहाँ 2 नै हुन्छ। अब अक्सिजन हेर त यहाँनेर 2 टा अक्सिजन छ, फिक्स अक्सिजनको यहाँ कति थप्नु पर्यो त। अब यहाँ यतापट्टि उ रहन्छ, हाइड्रोजन चाहिँ 6 वटा भएपछि हामीले यहाँ 3 थप्नु पर्यो भनेपछि अक्सिजन चाहिँ तिम्रो कतिवटा छ त, यहाँ 3 र 2 ले कति भयो त 5 भयो। यहाँ 5 पुर्याउनलाई गाह्रो हुन्छ हेर, यहाँ हामीले 5 कसरी पुर्याउने त, पुर्याउनै गाह्रो हुन्छ हैन। यो 2 2 4 हुन्छ, 5 अड नम्बर भयो, पुर्याउन गाह्रो हुन्छ। त्यो कारणले यो 2 ले सुइटेबल गरेन है, अब हामीले 3 राख्नुपर्ने रहेछ भन्ने त्यही हो कि हिट एन्ड ट्रायल भनेको चाहिँ। यो 2 ले सुइट गरेन, 3 ले त हुँदैन, 3 त कहिले पनि नराख्नु भनेको छु मैले अड नम्बर त हैन। इभन राख्नु पर्यो, 2 छैन भने 4 राख्नु पर्यो। यहाँ 4 राखेँ, यहाँ 4 राखेँ, अब चाहिँ सुइटेबल हुन्छ कि हेर त। 4 3 12 भयो भनेपछि यहाँनेरि कति राख्नु पर्यो, 6 2 12 भयो। अक्सिजन कतिवटा छ हेर त, 6 4 10 भयो, यहाँ 5 राख, बल्ल ब्यालेन्स भयो। यसरी चाहिँ हामीले ब्यालेन्स गर्नुपर्छ। पहिला 2 राख, 2 ले भएन भने 4 राख्ने, त्यो 3 5 7 त्यस्तो खालका अड नम्बरहरू चाहिँ नराख्नु हिट एन्ड ट्रायल गर्दाखेरि पनि। अब यस्तो यो ब्यालेन्स भयो, यो एक्जोथर्मिक रियाक्सन्स रहेछ हैन। अब सेकेन्ड स्टेप भनेको तिम्रो के छ भन्दाखेरि सेकेन्ड स्टेपमा चाहिँ हाम्रो अक्सिडेसन अफ नाइट्रिक एसिड टु छ हैन। यसलाई म पहिला मेटाउँ है त। स्टेप सेकेन्डमा स्टेप 2 मा चाहिँ के छ भन्दाखेरि हाम्रो अक्सिडेसन अफ NO2 भनेछ। फेरि हामीले चाहिँ केलाई अक्सिडेसन गर्नु पर्यो भन्दाखेरि अक्सिडेसन अफ NO भनेको नाइट्रिक अक्साइड टु NO2 भनेको नाइट्रोजन डाइअक्साइडमा चाहिँ हामीले अक्सिडाइज गर्ने हो, नाइट्रोजन डाइअक्साइड। यहाँ हेर, यहाँ मैले यो जुन नाइट्रोजनका अक्साइड्सहरू यहाँ जुन दिएको छु हेर, यो भन्दा यसलाई अक्सिडाइज गरेर भने यता जान सक्छ हैन। अझ यसलाई अक्सिडाइज गरेर भने यता जान्छ। यसमा अक्सिजन थपिँदै गएको छ हेर त, अक्सिजनहरू चाहिँ बढी छ, यहाँ नाइट्रोजन बढी छ, ठिक छ। अक्सिजनहरू बढ्छ भनेको मतलब अक्सिडेसन गर्नु हो नि त हैन। अक्सिडेसन गर्नु, यस्तो प्रोसेसलाई हामी अक्सिडेसन भन्छौँ, जहाँ चाहिँ अक्सिजनको एडिसन भएको छ। त्यसमा केही गर्दैन, 1:10 भयो नि। 1 त्यही त मैले भने कुनैमा 1:10 पनि हुन्छ हैन। नयाँ बुकहरूमा, लेटेस्ट बुकहरूमा हेर 1:10 छ, त्यसमा 1:8 होला ल तिम्रोमा चाहिँ, त्यसले फरक पार्दैन। लेटेस्ट बुकहरूमा, नयाँ बुकमा चाहिँ 1:10 हुन्छ है ल। ओके, अक्सिडेसन अफ नाइट्रिक अक्साइड टु नाइट्रोजन डाइअक्साइड भनेको यसको रियाक्सन्स हेर त। अब नाइट्रिक अक्साइडलाई NO भनेको नाइट्रिक अक्साइड, यसमा अक्सिजन हामीले हाल्ने हो अक्सिडेसन गर्नको लागि हैन। अब यहाँ के हुन्छ त भन्दाखेरि यो रियाक्सन चाहिँ रिभर्सिबल हुन्छ अरे है। यो रियाक्सन चाहिँ पछाडि फर्किन्छ। अनि हाम्रो यहाँनेरि बन्ने प्रोडक्ट भनेको के हो त, NO2 भन्छ हेर। NO2 भनेको के हो, नाइट्रोजन डाइअक्साइड भनौँ। र अब हाम्रो यसलाई चाहिँ अक्सिडेसन गर्नुभन्दा अगाडि हामीले एउटा स्टेप बिर्सिनु हुँदैन हेर। यो अगाडि हामीले 800 डिग्री सेल्सियसमा हिट गरेको हुन्छ हैन। अगाडिको स्टेपमा हामीले चाहिँ 800 डिग्री सेल्सियसमा हिट गरेको हुन्छ। त्यो भएर यो स्टेपमा चाहिँ हामीले त्यसलाई चाहिँ बिलो 100 डिग्री सेल्सियसमा टेम्परेचर पुर्याउनु पर्ने हुन्छ हेर। त्यति मात्रै गर्नुपर्छ। त्यो पहिलाकोलाई चाहिँ हामीले घटाएर बिलो 100 अथवा 50 को लेभलतिर, 50 को टेम्परेचर हैन, 50 को रेन्जतिर चाहिँ टेम्परेचर ल्याउनुपर्छ। बिलो 100 डिग्री सेल्सियस टेम्परेचरलाई चाहिँ पुऱ्याएर मात्रै हामीले यो अक्सिडेसन गर्छौँ, नभए अक्सिडेसन हुँदैन। हेर, हामीले पहिला चाहिँ 800 डिग्री सेल्सियस थियो हेर,
800 डिग्री सेल्सियस टेम्परेचरमा हिट गरेको जुन यो नाइट्रिक अक्साइड बनेको थियो यसलाई चाहिँ हामीले कुल गराउने कति टेम्परेचरसम्म झार्नु पर्यो कुल गरेर 50 डिग्री सेल्सियस अथवा 100 भन्दा मुनिको टेम्परेचरमा झार्ने अनि मात्रै चाहिँ यसलाई चाहिँ अक्सिडेसन गराउने है त्यही भएर बिलो 100 डिग्री सेल्सियसमा पुर्याउने अनि अक्सिडेसन गराउने जुन चाहिँ NO2 भनौँ अब यसलाई त ब्यालेन्स गर्न तिमीले सकिहाल्छौ हैन ब्यालेन्स गर्न गाह्रो छैन तिमीले चाहिँ नाइट्रोजन हेर नाइट्रोजन ठिकै छ अक्सिजन हेर्दाखेरि 2 + 1 ले 3 भयो यहाँ छ भनेपछि अक्सिजनलाई 4 बनाउनु पर्छ यो अड नम्बर भएकोले यहाँनेरि गर्यो ब्यालेन्स भइहाल्यो है ल अब लास्ट स्टेप छ लास्ट स्टेपमा चाहिँ हामी के गर्छौं भन्दाखेरि यो नाइट्रोजन डाइअक्साइडलाई चाहिँ अब हामीले चाहिँ एयर र वाटरको सहायताबाट यो जुन नाइट्रोजन डाइअक्साइड हुन्छ त्यसलाई चाहिँ हामी केमा कन्भर्ट गर्छौं भन्दाखेरि नाइट्रिक एसिडमा कन्भर्ट गर्छौं है ल अब भोलि यो डिटेल प्रोसेस हामी भोलि गरौँला यसको सकिन्छ भोलि यो पोस्टल प्रोसेस चाहिँ सकिन्छ अनि रिएक्सन्समा जानुपर्छ नाइट्रिक एसिड पनि सकिहाल्छ क्या अनलाइनबाट चाहिँ एकदम फास्ट जान्छ हैन त्यस्तो ढिलो चाहिँ त्यही भएर मैले चाहिँ त्यति फास्ट पनि लगेको छुइनँ ढिलै बुझाएर लगिरहेको छु अलिकति फास्ट जान्छ अब यो नाइट्रिक एसिड पनि भोलि ओस्वार प्रोसेस सकेपछि यसको रिएक्सन सकिहाल्छ अनि हाम्रो नाइट्रिक एसिड पनि सकिन्छ है सल्फ्युरिक एसिड पनि हामीले मेन प्रोसेसहरु 3टा सकिसकेपछि त अरु हेलोजनहरुका ल्याब प्रिपरेसनहरु